नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। भगेरा उन्मूलन अभियान चलाउँदा चिनिया कम्युनिस्ट पार्टीका सर्वोच्च नेता माओले गम्भीर विपत्ति सामना गर्नु परेको थियो। कुरा हो सन् 1958 को। माओले 27 वर्ष शासनकालमा एकपछि अर्को अभियान चलाएका थिए। त्यो अभियान मध्ये माओले भगेरासँग जोडेर एउटा यस्तो अभियान चलाए जसका कारण चीनले भोकमरीको सामना गर्नु परेको थियो। माओले जनसमुदाय गठन गरेर कृषि अर्थतन्त्रबाट कम्युनिस्ट समाजमा परिणत हुन्छ भन्ने मान्यता राखेर जनवादी गणतन्त्र चीनको दोस्रो पञ्चवर्षीय योजना सार्वजनिक गरेका थिए, जसलाई ग्रेट लिप फरवार्ड नाम दिएको थियो। ग्रेट लिप फरवार्ड अभियान अन्तर्गत मारो 4 एक हिस्सा थियो, जहाँ सम्झिने कुरा के छ भने मारो 4 को उद्देश्य 4 प्रकारका जीवलाई निर्मूल पार्नु थियो। ती प्राणीहरू थिए झिङ्गा, लामखुट्टे, चरा र भँगेरा। ग्रेट लिप फरवार्ड अन्तर्गत राखिएको पहिलो 3 जीवहरूबाट चिनिया नागरिकहरू पीडित थिए। लामखुट्टेले औलो फैलाउँथ्यो, मुसाले प्लेग फैलाउनुका साथै अन्न नष्ट गरिरहेको थियो, झिङ्गा हटाउन सरसफाइसँग जोडिएको थियो। तर चिनिया कम्युनिस्ट पार्टीको अभियानले भगेराको परिचय दियो एक अत्यन्त खतरनाक जीव भनेर। माओको निष्कर्ष थियो कि भँगेराले एक वर्षमा 4 किलोसम्म अन्न खान्छ, त्यसैले चिनिया नागरिकलाई खुवाउन भँगेरालाई मार्नु धेरै महत्त्वपूर्ण छ। यो लडाईँ नजितेसम्म कुनै पनि योद्धा रोकिनु हुँदैन भन्ने थियो। यस लडाईँमा सबै क्रान्तिकारीहरूले पूर्ण उत्साह र दृढताका साथ भाग लिए। मिचापन्थी भँगेरा विरुद्ध जयाद छेडे। यो अभियान एकदमै योजनाबद्ध ढङ्गले सञ्चालन भयो। स्कुल कलेजका विद्यार्थी, सरकारी कर्मचारी, अधिकारीहरू बिहान 5 बजेदेखि नै भाँडा बर्तन लिएर भँगेरा मार्ने अभियानमा सहभागी हुन्थे। यो अभियानमा सहभागी हुनेको सङ्ख्या 30 लाख रहेको बताइन्छ। बिहान 5 बजे बिगुल र सिट्ठी बज्न थाल्थ्यो र मानिसहरू भँगेरामाथि आक्रमण गर्थे। अन्तिम रिपोर्टका अनुसार 3,10,000 भँगेरा त पेकिङमा मात्रै मारिएको थियो। फुर्तिलो चरा मार्नु त्यति सजिलो काम थिएन। कतिपय चरालाई कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठनका कार्यकर्ताले गुलेली हानेर मारेका थिए, तर लाखौँ चरा मार्ने फरक रणनीति अपनाइएको थियो। मानिसहरूले सहर र गाउँहरूमा भाँडाकुँडाहरू पिकेर यति हडताल मचाउँथे कि भँगेराहरू लगातार उड्न बाध्य भए। उनीहरूको उद्देश्य बस्न र खान नदिने थियो। 2-3 दिनसम्म लगातार खान बस्न नपाएपछि लगातार उडेको कारण ठुलो सङ्ख्यामा भँगेराहरू मरे। त्यति बेला जनताले सामूहिक अभियानबाट ठुलो सफलता पाएको महसुस गरे पनि चाँडै नै जनताले पारिस्थितिक सन्तुलन नराम्ररी बिग्रेको महसुस गरे। पारिस्थितिक विरुद्ध यस्तो घटनाहरू भए पनि चीनमा कसैले प्रश्न उठाएनन्। तर सन् 1959 सम्ममा यस अभियानले विनाशकारी नतिजा देखिन थाल्यो। चिनिया कम्युनिस्ट पार्टीका सर्वोच्च नेताले भँगेरा अन्न र फलफुल खाने देखेका थिए, तर भँगेराको एउटा महत्त्वपूर्ण कामको बारेमा उनी अनभिज्ञ थिए। भँगेरा मर्ने बित्तिकै किरा र माकुरा खानेको सङ्ख्या एकदमै बढ्न थाल्यो, जसलाई चराले हुर्कनु अघि नै खान्थे, जसले चीनमा पहिलेदेखि नै चलिरहेको खाद्य सङ्कटलाई बढावा दिइरहेको थियो। अन्ततः माओले भँगेरा उन्मूलन अभियान फिर्ता त लिए, तर ग्रेट लिप फरवार्डले जे सफलता हासिल गरेको थियो त्योभन्दा व्यापक अनिकालको सङ्कट त्यसपछि चीनले खेप्नु परेको थियो। भनिन्छ त्यसको केही वर्षदेखि 15देखि 55 मिलियनसम्म मानिसहरू भोकमरीका कारण मरेका थिए। भँगेरा उन्मूलन अभियान नै चीनको दुर्दशाको प्रमुख कारण बनेको थियो। माओको झल्को दिने गरी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आर्जु राणाले यति बेला बाँदर उन्मूलनको जुक्ति पुर्याएकी छिन्। बाँदरको बन्ध्याकरण गरिदिने, तराईमा बसोबास सर्नेहरूको लर्कोले पहाडका धेरै गाउँहरूमा मानिसको बस्ती पातलिएको छ। ससाना बुट्यान बिरुवाहरू बढेर झाडी र जङ्गलमा परिणत भएका छन्। आबादी कम हुँदा पहाडका थोरै जमिनमा मात्रै खेतीपाती हुने गरेको छ। बसाइसराई र परदेशिनीको ताँतीले खेतीपाती गर्ने जनशक्ति अभाव पनि उत्तिकै छ। यसो भइरहँदा पहाडका धेरै गाउँमा जङ्गली जनावरको बिगबिगी, त्यसमा पनि बाँदर आतङ्क बढिरहेको छ। बाँदर धपाउने विभिन्न उपाय खोज्न स्थानीय बाध्य छन्। यसैबीच सभापति राणाले नेपालका बाँदरहरूको परिवार नियोजन गरेर नियन्त्रण गर्नुपर्ने तर्क अघि सारिछन्। बाँदर संरक्षण गरेर कुनै फाइदा नहुने पनि उनको तर्क छ। बाँदर पनि प्रकृति तथा जैविक विविधताको एक हिस्सा हो भन्ने कुरा
किसानकी छोरीले भुलिन्छिन्। पृथ्वी साझा घर हो र सर्वश्रेष्ठ प्राणी भएकै कारण मानिसले साझा घरको नेतृत्व गरेको छ, तर संरक्षण गर्न सक्यो कि सकेन त्यो बहसको विषय बन्ला। बायोमेडिकल अनुसन्धानमा बाँदरले पुर्याएको योगदानको पनि अतुलनीय छ। बाँदरले कृषि क्षेत्रमा देखाएको ताण्डवको समाधान निर्दयी क्रियाकलापबाट नभई मानवीय उपायहरूबाट खोजिनुपर्छ भन्ने यिनमा चेत देखिएन। वर्षौँदेखि किसानले बाली लगाएर कि त बाँदरसँग बाँडेर खाए कि त बाँदरसँग लडेर खाने गर्दै आए। तर पछिल्लो समय बस्ती पातलिँदै जाँदा बाँदरसँग जुझ्न नसकेर गाउँका मानिसहरू जग्गा बाँझो छाडी अन्यत्र पलायन हुनुपर्ने अवस्थामा आइपुगेका छन्। बाँदरको बन्ध्याकरण कति उपयुक्त कति अनुपयुक्त त्यो अध्ययन र बहसको विषय बन्नुपर्छ। नत्र हिजो माओले भँगेरा मार्न चालेको अभियान र त्यसपछि चलेको भोकमरी जस्तै अर्को किस्सा भविष्यमा नबनोस्। तर आज पहाडमा बाँदरको राज कसरी चल्यो? गाउँ किन रित्यो? गाउँ किन जङ्गल बन्यो? मानिस किन सहर पलायन भए? गाउँका युवा किन खाडी भासिए? कृषिप्रति किन विकर्षण छ? बाँदरलाई परिवार नियोजन भन्ने जस्तै मान्छेलाई भ्रष्टाचार नियोजन गर्न मिल्छ कि मिल्दैन? जवाब खोज्नुपर्ने यहाँ छ। नत्र नक्कली भुटानी शरणार्थी टिकापुर जग्गा हिनामिना कोकाकोला कमिसन युलेन शुल्क ठगीले युवा जति विदेश अनि गाउँमा बाँदरको शासन त चलि नै रहन्छ। गाउँमा बाँदरको शासन अनि देशमा ... रिक्त स्थान पुर्याएछ, अर्थात् खाली ठाउँ आफै भर्नुहोस्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660122424, त्यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने लाग्छौँ हामी पहिलो रिपोर्टतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आक्रोश र कुण्ठा पुग्ने मामलामा असाध्यै अघि देखिन्छन्। मनमा लागेको लेखिहाल्ने बालेन पदीय मर्यादाको त ख्यालै राख्दैनन् नै। उनी असभ्य शब्द चयनमा समेत उत्रिने गरेका छन्। प्रहरीले गरेको नियमित चेकिङमा बालेनको गाडी परेपछि उनले शनिबार साँझ फेसबुकमा पोखेको आक्रोशले त जनप्रतिनिधि र जनमतमाथि नै बाधा उत्पन्न हुन सक्छ है भन्ने भाष्य स्थापित हुने देखिन्छ। हेरौँ यो रिपोर्ट। लोकतन्त्रमा दलीय व्यवस्थाको ओकालत अनुशासनको परिधिका लागि पनि आवश्यक छ। दल कस्ता भए र प्रवृत्ति कस्तो बन्न पुग्यो त्यो फरक विषय हो, तर दलीय प्रतिनिधित्व बाहिरको विषय नियन्त्रण र अनुशासनहीनतामा पुग्दैन भनेर विश्वास गर्न सकिने ठाउँ बालेनको हरकतले मेटाइदिएको विश्लेषण राजनीतिक विश्लेषकहरूले गर्न थालेका छन्। दलीय घेरामा रहेकाहरू निश्चित मापदण्ड र अनुशासनमा रहन बाध्य हुन्छन्। नभए अनुशासनको कारबाही चल्दा उनीहरूले प्राप्त गरेको पद नै जाने हुन्छ। यसकारण दलीय प्रणालीले नै मुलुकलाई स्थायित्व र प्रणालीगत रूपमा अघि बढाउने विश्वास राखिन्छ। यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेनको हरकतले दलीय प्रणालीको महत्त्वलाई थप बलियो बनाएको छ। बालेन स्वतन्त्र व्यक्ति हुन्। उनी संगठित संस्थाबाट राजनीतिमा प्रतिनिधित्व गर्दैनन्। त्यसैले पनि होला उनी मनमा लागेको कुरा व्यक्त गरिहाल्ने र विद्रोहको चेतलाई प्रयोग गरिहाल्ने स्वभावका देखिन्छन्। तर सभ्यता अनुशासन शब्द चयनमा भने उनी धेरै चुक्ने गरेका छन्। पछिल्लो उदाहरण हो बालेनलाई महानगरले उपलब्ध गराएको सरकारी गाडीको प्रयोगको। बालेन पत्नी सबिना काफले सवार महानगरको गाडीलाई प्रहरीले शनिबारको चेकिङमा रोकेर सामान्य सोधपुछ गर्यो। त्यसपछि यो सूचना बालेन समक्ष पुग्यो। सूचना पुग्ने बित्तिकै बालेनले जिल्ला प्रशासन कार्यालय काठमाडौँका सिडिओलाई फोन सम्पर्क गरे अनि भडास पोखे। सामाजिक सञ्जालमा सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिँदै नेताहरूलाई चोरको संज्ञा दिएका उनले सिडिओलाई समेत आक्रोश व्यक्त गरेपछि सिडिओले प्रहरीसँग यस विषयमा बुझ्न खोजे। तर प्रहरीले सरकारी नम्बर प्लेटको सवारी
सार्वजनिक बिदाको दिनमा देखेपछि सोधपुछ गर्दा बालेन पत्नी रहेको भनेपछि छाडिसकेको जानकारी गराए। सामान्य सोधपुछका विषयमा समेत बालेनको क्षुद्र शैली सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। अहिले सामाजिक सञ्जालमा कम आलोचना बढी वाहवाही पाएपछि बालेनलाई समर्थन गर्ने फेसबुक पेज रुटिन अफ नेपाल बन्दले पनि यो विषयमा अन्यत्रै मोड्न सबिनाले छोरी जन्माएको सूचना सम्प्रेषण गरिदिन्छ। यो सूचनाले फेरि आलोचनाको शिकार बन्न थालिसकेका बालेनमाथि सहानुभूतिका स्वरहरू मुखारित नहुँदै सोही फेसबुक पेजले केही दिन पहिले सन्तान प्राप्त गरेको सूचना दिनु परेपछि यस्ता पेज र बालेन प्रवृत्तिले समाजलाई कसरी मिसलिड गर्न खोज्छन् भन्ने समेत सोचनीय विषय बन्न पुगेको छ। यसैबीच ललितपुरको मेडिसिटी अस्पतालमा सबिनाले 8-9 दिन पहिले नै बच्चा जन्माएको विषय बाहिरिएपछि फेरि बालेनको आलोचना सुरु भएको छ। यसरी बेलगाम बन्ने र आफूले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति हावी भएका पात्र बालेन त एक उदाहरण मात्र हुन्। धरानका मेयर हर्क साम्पाङ समेत यस्तै होडमा छन्। हर्क पनि विवादमा तानिरहने पात्र हुन्। गौ हत्याको विषय चर्काउन मुख्य भूमिका खेलेको आरोप खेपेका उनी उत्तेजित र असभ्य शब्द चयनको अग्रपंक्तिमा छन्। यसरी हेर्दा स्वतन्त्र जितेका उनीहरूमाथि दलीय लगाम छैन। समाजले आदर्श मानेर निर्वाचित गराएका जनप्रतिनिधिले विरोध गर्दा कस्ता शब्द चयन गर्ने, सभ्यताको विकास कसरी गर्ने भन्ने विषयमा ध्यान दिनै पर्छ। अराजकतालाई प्रश्रय दिन थालियो भने यसले समाज पनि अराजक बन्ने र स्थिति भयावह बन्ने खतरा रहन्छ। दलीय प्रतिनिधित्व भएकाहरूमाथि शब्द चयनदेखि विभिन्न विषयमा अनुशासनको पालना नभएको गुनासो मात्रै बढ्यो भने समेत कारबाहीको डण्डा तिर्स्याउने खतरा रहन्छ। हुन त दलीय व्यवस्थामा विभिन्न विषय लुक्ने र आफ्नालाई बचाउने खेल नहुने भने होइनन्, तर अराजकता फैलाउने छुट उनीहरूलाई हुन्न। दलीय व्यवस्थाको प्रशंसा फरक पाटो हो, तर स्वतन्त्र जनप्रतिनिधिले स्वतन्त्रताको दायरा कहाँसम्म यो बुझ्नै पर्छ। अराजकता फैलिन नदिन जनस्तरबाटै पनि अब विचार र सूक्ष्म विश्लेषण सहितको चेत आवश्यक देखिन्छ। दर्शकवृन्द, हामीले चासो र चर्चाको आधारमा यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब कुराकानी गरौँ अर्को प्रसङ्गको। बाराको सिमरौनगढ नगरपालिका 7 सिमरौनगढ स्थित नगर अस्पताल 1 महिनादेखि बन्द रहेको छ। तलब भत्ताको माग गर्दै स्वास्थ्यकर्मी र कर्मचारीहरूले गरेको तालाबन्दीका कारण गत असार 31 गतेदेखि अस्पतालको सेवा ठप्प हुँदै आएको। तर अस्पताल सेवा बन्द भएको 1 महिना पुरा हुँदा पनि सञ्चालन गर्नेतर्फ सरकारवाला निकायहरूले ध्यान नदिँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ। बाराको सिमरौनगढ नगर अस्पतालका कर्मचारीले आन्दोलन जारी राख्दा अस्पताल 1 महिनादेखि बन्द अवस्थामा छ। सेवा नै ठप्प पार्दै स्वास्थ्य कर्मी तथा कर्मचारी आन्दोलित बनेपछि सेवाग्राहीहरू मारमा परेका छन्। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूले 4 देखि 15 महिनासम्मको तलब भत्ता नपाएको नगर अस्पतालका कर्मचारी अयुब मिया अन्सारी बताउँछन्। हाम्रो माग चाहिँ छ कि तलब भत्ता के अरे 1 नम्बरमा छ म्याद थप गर्ने। हामी सबै कर्मचारी जति करार र ज्यालादारीमा छौँ त्यति, अनि म्याद थप गरेर निरन्तरता दिने। हाम्रो यो महिना लगाएर तपाईँको 15 महिनादेखि तलब पाएको छैन। 79-80को 4 महिना चैत वैशाख जेठ असार, अनि यो आर्थिक वर्षमा मात्र 3 महिनाको पाएको। 3 महिना के अरे असोज, के अरे श्रावण भदौ असोज, कार्तिकदेखि अहिलेसम्म र त्यो 4 महिना हाम्रो बाँकी छ। तलब के अरे मेन चाहिँ तपाईँको तलब भत्ता हो हाम्रो माग।
यता नगरपालिकाले एक सूचना जारी गर्दै करार सेवामा रहेका नगरका सम्पूर्ण कर्मचारीहरूको करार सेवा नवीकरण नगर्ने भनेपछि थप अनियलता देखिएको छ। नगरपालिकाको कार्यपालिकाका बहुमत सदस्य र नगर प्रमुख किशोरी प्रसाद शाह कलवार बीचको आपसी द्वन्द्वका कारण अस्पताल सञ्चालनको लागि पहल नभएको बताइएको छ। नगरमा जसपा तर्फका प्रमुख, उपप्रमुख र नेपाली कांग्रेस तर्फका बहुमत सदस्य भएकाले आपसी द्वन्द्वका कारण सो समस्या भएको देखिन्छ। अस्पतालमा उत्पन्न समस्या समाधानका लागि भनेर यो अवधिमा कार्यपालिकाको बैठक 3 पटक बोलाइएको भए पनि बैठक नै बस्न सकेन। यसरी आन्तरिक द्वन्द्वले अस्पताल सेवा प्रभावित छ। कर्मचारीहरू तलबको माग गरिरहेका छन् भने नगरपालिका भने अस्पताल प्रशासनकै कारण कर्मचारी र सेवाग्राहीले दुःख पाएको बताउँछ। अस्पताल सञ्चालनका लागि हालसम्म नगर प्रमुख कलवारले 96 लाख रुपैयाँ दिइसकेको, तर त्यसको हर हिसाब अस्पतालका कर्मचारीले नदिएकाले समस्या उत्पन्न भएको नगरको भनाइ छ। आय व्यय गर्नुभयो त्यो हिसाब किताब देखाउनुहोस्। जबकि यो आर्थिक वर्ष जुन बितेको भर्खर त्यसमा चाहिँ नगरपालिकाले पहिलाको अनुदानको सहित माथिबाट फेरि 40 लाख दियो। त्यसपछि हेल्थ पोस्टको लागि छुट्याएको पैसा पनि त्यसै उहाँहरूले नै औषधि किन्नुभयो। अनि त्यसको 40 लाख र 30 लाख 70 लाख र अन्य पनि खर्च गरेर कति 94 लाख जति नगर अस्पताललाई यो नगरपालिकाले दिएको जस्तो देखियो होइन। अनि त्यो हिसाबले अब त्यसको हिसाब किताबै नदिने। 2078 जेठ 21 गतेबाट सेवा सुरु भएको 15 शैय्याको अस्पतालबाट सिमरौनगढ र आसपासका सर्वसाधारणलाई सेवा दिइरहेको थियो। तर पालिकामा राजनीतिक द्वन्द्वका कारण नगरपालिका र नगर अस्पतालमा तोडफोड हुँदा लाखौंको सम्पत्तिको नोक्सानी भएको थियो। नगर अस्पताल बन्द हुँदा आफूहरू छिमेकी देश भारतको बिहार क्षेत्रमा महँगोमा उपचार गराउन जानुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। हामीहरू मान्छेलाई घाटा लागिरहेछ। मेरो बिरामी भएर त बिर्ग जानुपर्छ, कलैया जानुपर्छ, भारतमा जानुपर्छ। कारण त्यही छ डाक्टरलाई तलब पाइरहेको छैन नि, त्यो डाक्टर खोलिरहेको छैन। छिमेकी देश भारतसँग जोडिएको पालिकाको नगर अस्पतालमा दैनिक करिब 100 भन्दा बढीले उपचार सेवा लिने गरेका छन्। तर कर्मचारी व्यवस्थापन गर्न नसकेर अस्पताललाई बन्द गर्दा त्यसको सीधा असर ग्रामीण क्षेत्रका जनतामाथि परेको छ। तराई क्षेत्रका प्राय पालिकाहरूमा देखिएको जस्तै यस नगरपालिकामा पनि राजनीतिक द्वन्द्व, आपसी स्वार्थ, अझ भनौं कार्यकर्ता भर्तीको थलो भन्दा जनतालाई सधैँ दुःख बेहोर्नु पर्ने अवस्था छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सिमरौनगढ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख विजय शङ्कर ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विजयजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यो नगर अस्पताल 1 महिनादेखि बन्द छ। अब यो यति लामो समयसम्म बन्द रहँदा पनि यो स्वास्थ्य जस्तो विषय जहाँ मानिसहरू उपचार गर्नका लागि आउँछन्, यो ठाउँ 1 महिनादेखि बन्द हुनु साह्रै बहुत दुःखको विषय हो। किन यो खुलाउनेतर्फ यहाँहरूको ध्यान अगाडि नबढेको होला? त्यस्तो छ, हामी पनि प्रयास गरिरहेका छौँ छिटै खुलाउने भनेर। अब त्यसमा के छ भने सुरुदेखि पनि अलिकति त्यहाँ व्यवस्थित नभएको होइन। अब जुन चाहिँ जिम्मेवारी तोकियो, जिम्मेवारी तोकेको व्यक्तिले आफ्नो जिम्मेवारी वहन नगर्दिने, त्यसमा त्यहाँबाट उठेको हरेक दिनको आम्दानी चाहिँ त्यो खातामा जम्मा गर्नुपर्ने, त्यो चाहिँ भएन छ। यहाँबाट नगरपालिकाबाट पैसा गएको देखिन्छ, तर त्यो पैसा कता कता गएको छ त्यो थाहा हुँदैन। अनि त्यो हिसाबले के भयो भने त्यहाँ काम गर्ने कर्मचारीहरूको तलब पत्ता पाउन सकिएन। त्यो हिसाबले अब अहिले चाहिँ कर्मचारीलाई नराख्ने भन्ने निर्णय भएको छ। त्यो हिसाबले उनीहरूले चाहिँ आफ्नो तलब दिनु पर्यो, हामीले काम गर्न पाउनु पर्यो भन्ने हिसाबले उहाँहरूले बन्द गराउनु भएको छ। त्यो हिसाबले अहिले हामी चाहिँ पहल चाहिँ गरिरहेका छौँ। त्यसको लागि के भएको छ भने नगर अस्पतालको निगरानी समिति एउटा भनौँ न उपमेयरताको संयोजकत्वमा गठन भएको छ। अनि त्यो समितिसँग पनि हामीले पटक मिटिङ बसिरहेका छौँ। अब टुङ्गोमा लागिरहेको छैन पैसा होइन। अब यो विवादको मुख्य चुरो भनेको चाहिँ उनीहरूले तलब भत्ता नपाएको कारण या पारदर्शी हिसाब किताब नबुझाएको कारण या मेयर र कार्यपालिकाका बहुमत सदस्यहरू बीचको मुख्य विवाद पो हो कि के हो चाहिँ खास चाहिँ? यस्तो छ, अब मेन कुरा के रहेछ भने सुरुदेखि त्यो जसरी व्यवस्थित गर्नुपर्ने हो नि, जस्तो अब हरेक दिन उठेको चाहिँ पैसा चाहिँ त्यहाँबाट हाम्रो नगरपालिकाको खातामा जम्मा हुनुपर्ने एउटा सुरुमा त्यो भएन। अनि त्यो भएन भने के भयो भने नगरपालिकाबाट पैसा गएको देखियो, तर बाहिर के भयो त्यसको आउटपुट के भयो, त्यसको पैसा उठेको पैसा रकम राजस्व कहाँ गयो भन्ने कुराहरू देखिएन। त्यो हिसाबले अब कर्मचारीहरूलाई तलब पाउन सकेका छैन। तलब नपाएको कारणले
चाहिँ त्यस्तो देखिएको छ। होइन, जो दोषी कर्मचारी हो उसलाई कारबाही गरेर विकल्प खोजेर सेवा चाहिँ बन्द नगर्दा सकिने अवस्था थिएन र? यस्तो छ, अब सुरुमा कर्मचारी चाहिँ करारको नराख्ने भन्छ, करारका कर्मचारीहरू त्यसमा काम गर्दा थिए, तिनीहरू पनि अब हामी पनि हट्ने भयो भनेर उनीहरूले तालाबन्दी गर्यो। बिचमा हामी प्रयास नगरेको होइन, मेयर साहबको अध्यक्षतामा गएर एउटा समितिलाई जिम्मा दिइयो, समिति चाहिँ 10 दिनभित्रमा तपाईँहरू प्रतिवेदन बुझाउनु भनेर। बुझाउन चाहिँ दिइयो, तर प्रतिवेदन त्यहाँबाट प्रष्ट आएन। हिसाब किताबको कुरा निस्क्यो, हिसाब किताब हामी लिखित रूपमा माग्ने भन्ने हिसाबले पनि भनेको हो होइन। त्यो हिसाबले हामी आफ्नो बलले गरिरहेका छौँ, तर त्यहाँभित्र चाहिँ भएको अपारदर्शिताले गर्दाखेरि सबै कुरा देखिएको छ। अहिले अब करार कर्मचारी हटाउने भन्ने कुरा चाहिँ आवश्यकता नभएर हो कि मेयर साहबका अन्य कर्मचारी करार कर्मचारी त राख्नुपर्ने भएर हो कि के कारण हो खास यो भइरहेको करार कर्मचारी हटाउनु पर्ने चाहिँ? अब यस्तो भयो, त्यो नगरपालिकाको आर्थिक स्रोत अनुसार चाहिँ करार कर्मचारीलाई तलब पाउन गाह्रो भयो। त्यो हिसाबले अब स्थायी कर्मचारीबाट पनि हामी त्यहाँ ल्याएर पाउन सकिन्छौँ भनेर त्यो हिसाबले त्यो कुरा भएको हो। अनि त्यो हिसाबले हामी चाहिँ ठिकै छ स्वीकार गरिरहेछौँ भन्ने कुरा भयो। अब त्यसो भए जनताले चाहिँ कहिलेबाट यहाँबाट सुविधा पाउलान्, के हुन्छ अवस्था, कहिलेसम्म पनि तपाईँहरूको यो कुरा मिल्ला? छिट्टै प्रयासमा छौँ हामी, छिट्टै जतिसक्दो छिटो चाहिँ हामी त्यो पुऱ्याउने प्रयासमा छौँ। हस्, अब तपाईँले भने जस्तै अब जस्तो 96 लाख रुपियाँ नगर प्रमुखज्यूले अस्पतालको लागि दिएको भनेर भन्नुभएको छ, अब त्योभन्दा अगाडिका खर्चहरू पनि होलान्, आयव्ययका कुरा पारदर्शी छैनन् भने त त्यस्ता कर्मचारीलाई कारबाहीका कुरा पनि त होलान् नि त? त्यसो भए कारबाही गर्ने अब निकायले हो, अब हामीले कारबाही गर्न होइन, प्रक्रियामा अगाडि बढाइदिने त कुराहरू होला नि त? त्यो त अब आफ्नो प्रक्रियामा गइरहेको होला चाहिँ। हामीले गर्ने काम चाहिँ त्यही हो, कसरी अस्पताल पुऱ्याउन सकिन्छ त्यो हिसाब। हस्, अब जनताको स्वास्थ्यसँग जोडिएको विषय हो, त्यहाँ दैनिक उपचारका लागि जान्छन् मानिसहरू, त्यस कारणले यो चाँडै खुलोस्, हामी पनि यति नै भन्छौँ। नगर अस्पताल हुन्छ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुन्थ्यो सिमरौनगढ नगरपालिका 12 का स्वास्थ्य शाखा प्रमुख विजय शङ्कर ठाकुर। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ, उहाँसँग फेरि पनि हामी जोडिने प्रयासमा छौँ। तपाईँ पनि फोन गर्नुहोला, आफ्ना समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र तपाईँले यस्तै किसिमको समस्या राख्नुपर्छ भन्ने पनि छैन, तपाईँले देखिरहेका भोगिरहेका समस्या राख्न सक्नुहुनेछ। र समस्या मात्र राख्नुपर्छ भन्ने पनि छैन, तपाईँले आफ्ना अभिव्यक्तिहरू छन् भने पनि तपाईँले राख्न सक्नुहुनेछ। कुनै विकृति विसङ्गति भ्रष्टाचारसँग सम्बन्धित तपाईँले देख्नुभएको छ, भोग्नुभएको छ भने त्यस्ता विषयहरू पनि यहाँ सेयर गर्न सक्नुहुनेछ। किनभने एउटा समाज रूपान्तरणका लागि, समस्या समाधानका लागि एउटा माध्यम पनि बन्न सक्छ। कार्यक्रममा यति बेला भने कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नवलपरासीको हजुर प्रतापपुर गाउँपालिका वार्ड नम्बर 1 बाट। प्रतापपुर 1 बाट? हजुर, प्रतापपुर गाउँपालिका वार्ड नम्बर 1 बाट। नाम के हो तपाईँको? हजुर, तपाईँको नाम भन्नुहुन्छ? ओम नारायण चौधरी। ओम नारायण चौधरी। हजुर चौधरीजी, यहाँको समस्या जिज्ञासा के होला? त्यो भ्रष्टाचार। हजुर भ्रष्टाचार भन्नुहोस् त के हो? मेरो होइन नि, देशको हो। मेरो समस्या होइन। हुन्छ भन्नुहोस् न, तपाईँलाई लागेको कुरा भन्नुहोस् त, राख्नुहोस् त। लाए होइन, सुन्नु, यहाँ के अरे गण्डक प्रोजेक्ट छ, त त्यहाँ जब गण्डक नहर बन्यो नि, त्यतिखेर हुलाकी बाटोलाई काट्यो गण्डक नहरले काट्यो। अनि त्यहाँ गण्डक नहरले त त्यतिखेर त ट्राफिक चलेको थिएन। 35 सालको कुरा हो। 35 सालको कुरा हो। हजुर हजुर। त्यस बेला चाहिँ त्यो जहाँ नहरलाई काट्यो, नहरले बाटोलाई काट्यो, हुलाकी बाटोलाई, त्यहाँ चाहिँ त्यो गण्डकपुर के अरे सडकले त्यहाँ पुल बनाएन। सडकले पुल बनाएन, गण्डकले पुल बनायो, तल धेरै तल बनायो। अनि के भयो भनेपछि त्यहाँ पुल नबन्दाखेरि त्यहाँ अगाडि त 6 जना मान्छे
पुरै बाटो नै मिचेर घर बनाइलिए, पक्की घर। अब 5 वर्ष भयो यो के अरे हुलाकी बाटो निर्माण योजनाको 5 वर्ष भयो त उनीहरूलाई हटाइगए छैन। उसको काम त हो त जब बाटो बनाउन सुरु गर्यो के अरे अतिक्रमण गरेर घर बाटो अतिक्रमण गरेर घर बनाएछन् भने त पहिला त्यो सफा गर्नुपर्छ नि, अतिक्रमण हटाउनु पर्छ। तर उसले केही पनि गरेन। अब आयो यसपालि के भयो भने जुन गण्डकले अब तपाईँ सुन्नुहोस् न, तपाईँले भने यसरी सार्वजनिक जग्गा मिचेर घर बनाइसकिसकेपछि तपाईँले जसरी आपत्ति व्यक्त गरिरहनु भएको छ, प्रतापपुर गाउँपालिकामा चाहिँ यो विषय तपाईँले राख्नु भएन? गाउँपालिकाको त सार्वजनिक जग्गाको संरक्षण गर्ने भूमिका हो नि त। उसको जमिन निचे छ त, बाटोको निचे छ, हुलाकी बाटोको त उसले अतिक्रमण हटाउनु पर्छ पर्दैन? किन उसको कस्तो भन्नुहुन्छ? गाउँपालिकाले कहीँ व्यवस्था राख्छ? हुलाकी बाटो जुन योजना छ उसले हटाउनु पर्छ कि पर्दैन? त्यहाँ सब मिलो मात्रो छ। तपाईँ गाउँपालिका उसलाई भन्नुहुन्छ, सिडिओले त सुनेन। किनभने त्यो अतिक्रमण गरेर पक्की घर बनाएछन् उनीहरू सब सिडिओलाई मिलाइसकेछ। तपाईँको यो प्रतापपुर गाउँपालिका वडा नम्बर 1 कै समस्या होइन त यो? हजुर, 2 को यो चाहिँ 2 को समस्या हुन्छ। हामी प्रतापपुर गाउँपालिकाका अध्यक्षसँग चाहिँ कुराकानी गर्ने प्रयास गरौँ, किनभने यो स्थानीय तहसँग। हजुर, त्यहाँ सिबिआई छानबिन नगरिकन कसैले केही गर्न सक्दैनन्, त्यहाँ हटाउनै सक्दैनन् कोही। सब सिडिओ यो सब सेटिङ, सिडिओ के अरे एसपी सब सेटिङ छन्। अहिलेसम्म कति घर बनिएका छन् त्यहाँ? 6वटा घर बनेछ। 6वटा घर बनिएको छ। त्यो घर बनिएको ठाउँमा चाहिँ अघि तपाईँले भने जस्तो गण्डक नहरको त्यहाँ पुल छ, त्यहाँ चाहिँ छेउमै छ, गण्डक नहरको छेउमा छ। ए, पुल भएका कारणले गर्दाखेरि त्यहाँ सजिलोका लागि उनीहरूले घर बनाए, तर जहाँ बनाइदिनु पर्थ्यो स्थानीयका लागि त्यो गण्डक नहरको बिचमा पुल त्यहाँ चाहिँ बनाइएन। उनीहरूले पैसा खुवाएर उनीहरूलाई गएछ। एउटा गङ्गा देवी चौधरीको के अरे त्यो पुलको सिधा नम्बरी बाटो छ, उताबाट बाटो हिँडिरहेछ, गाडीहरू उसको नम्बरीबाट हिँडिरहेछ। अनि उसले केही गर्न दिएको छैन सडक कार्यालयले। ऊ आफ्नो नम्बरीमा उसले बनाउन पाएछ। यो विषयमा तपाईँले सिडिओ कार्यालयले पनि सुनेन भनेर भन्नुभयो, तपाईँ आफैले कुराकानी गर्नुभएको थियो? हजुर, तपाईँले प्रमुख जिल्ला अधिकारीसँग पनि यो विषयमा कुराकानी गर्नुभएको थियो? सिबिआईलाई नै छानबिन बल्ल हुन्छ, नत्र कसै। यसो गरौँ त, हामीले गाउँपालिका अध्यक्षसँग कुराकानी गर्छौँ भनेका थियौँ, तर यति बेला हामीसँग वडा नम्बर 2 का वडा अध्यक्षज्यू चाहिँ हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, श्रीरामजी हो। उहाँसँग हामी कुराकानी गर्छौँ। श्रीरामजी, हजुर श्रीरामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो, हजुर श्रीरामजी। मेरो श्रीराम नाम होइन सर। तपाईँको नाम के हो भन्नुहोस् त? अब तपाईँ मेरो नामै थाहा छैन, कसरी नम्बर पाउनुभयो? तपाईँ वडा अध्यक्षज्यू हो? वडा अध्यक्ष हो, प्रतापपुर गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हो। तपाईँ श्रीराम भन्नुहुन्छ। तपाईँको वेबसाइटमा, तपाईँको गाउँपालिकाको वेबसाइटमा पहिला सच्याउनु होला, तपाईँको नाम त्यहाँ त्यही लेखिएको छ, त्यस कारणले तपाईँको नाम हामीले यो भनेका हौँ है। तपाईँलाई मैले सुझाव दिएँ, पहिला चाहिँ तपाईँको वेबसाइट खोलेर त्यो नम्बरमा तपाईँको नाम चाहिँ पहिला सुधार्नु होला है त। हामी वडा अध्यक्षसँग कुराकानी गर्न खोजेका थियौँ। उहाँको नाम चाहिँ गाउँपालिका प्रतापपुर गाउँपालिकाको वेबसाइटमा त्यही लेखिएको छ र हामीले त्यही नाम उहाँसँग भनेका हौँ। त्यस कारणले उहाँले नाम मेरो यो होइन भनेर उहाँले हामीसँगै कम्प्लेन गर्दै हुन्थ्यो, तर हाम्रो कम्प्लेन चाहिँ उहाँसँगै थियो। हामीसँग एकजना दर्शक पनि जोडिरहनु भएको छ, उहाँसँग हामी कुराकानी गरिरहेको थियौँ र उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामीले प्रतापपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग जोडिन खोजेका थियौँ। तर यति बेला हामी फेरि सम्भवतः भएसम्म गाउँपालिकाको अध्यक्षसँगै जोडिने प्रयास गरौँ, किनभने यो गाउँपालिका अध्यक्षसँगै जोड्न सकियो भने यो विषय अझ सहज होला। हामी त्यो प्रयास गर्छौँ। चौधरीजी, हजुर, वडा अध्यक्षज्यूको नाम चाहिँ के हो खासमा? उमेश चन्द्र यादव हो। उमेश चन्द्र यादव हो।
उहाँको वेबसाइटमा चाहिँ नाम अर्कै रहेछ, हामीले त्यही नामले उहाँलाई पुकार्दा उहाँले फोन राख्नु भएको छ। फेरि पनि हामी गाउँपालिकाको अध्यक्षसँग जोडिने प्रयास गर्छौँ। र अब तपाईँले लामो समयदेखि यो विषय उठान गरिरहनु भएको छ, सार्वजनिक जग्गामा घर बनियो भन्ने कुरामा आपत्ति छ। त्यो सँगसँगै अब गण्डक नहरमा विभिन्न ठाउँमा पुलहरू बनिदिएका थिए भनेदेखि त्यो समस्या हुने थिएन, स्थानीयहरूले राहत पाउँथे भन्ने तपाईँको एउटा गुनासो यो पनि छँदैछ। अब यो पाटोमा पनि हामी रहेर कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँ चाहिँ प्रतापपुर वडा नम्बर 1 भन्नुभयो है, तपाईँ चाहिँ बासिन्दा? चौधरीजी हजुर, तपाईँ के बाटोमा हुनुहुन्छ? म त्रिवेणीमा छु। त्रिवेणीमा हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ यहाँ? हुन्छ, यसो गरौँ, तपाईँसँग हामी अहिले छुट्छौँ। हामी सम्भव भएसम्म यस विषयमा फेरि हामी कुराकानी गर्ने प्रयास गर्छौँ तपाईँसँग पनि र गाउँपालिका अध्यक्षज्यूसँग पनि। उहाँहरूसँग फोन लागेन भन्ने मैले यति बेला जानकारी पाएको छु। यहाँसँग अहिले भने हामी छुट्छौँ है त? हस् हस्, हुन्छ। हामीसँग नवलपरासीबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। लुम्बिनी प्रदेश प्रमुख सहरहरूमा छाडा चौपाया व्यवस्थापन टाउको दुखाइको विषय बनिरहेको छ। प्रमुख सहरहरूसँगै मुख्य तथा भित्री राजमार्गहरूमा समेत छाडा चौपायाले अड्डा जमाएर बस्नाले सवारी दुर्घटनाको जोखिम समेत बढाएको हो। चौपायाको व्यवस्थापन नियन्त्रण बाहिर नै हुन थालेपछि अहिले स्थानीय सरकारले प्रदेश सरकारसँग सहयोग मागिरहेको छ। त्यसैले पनि प्रदेश सरकारले स्थानीय सरकारसँग सहकार्य गरी छाडा चौपायाको व्यवस्थापन तथा त्यसबाट आय आर्जन समेत सिर्जना गराउने भन्दै विकास समिति गठन गर्ने तयारी गरेको छ। बुटवलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ। लुम्बिनी प्रदेशका ठूला सहर र राजमार्ग छेउछाउमा छाडा चौपायाको बेगबेगी छ। प्रदेशका सहरहरू नेपालगञ्ज, कोहलपुर, तुलसीपुर, तौलिहवा, बुटवल, भैरहवा, परासी बजारमा छाडा चौपाया नियन्त्रण बाहिर छन्। राजमार्गमा छाडा चौपायाका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। बुटवल उपमहानगरको सडक, पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गमा सडकमै लाम लागेका छाडा चौपायाहरू सवारी साधन नै अवरुद्ध हुने गरी बस्ने गरेका छन्। बुटवलका सडकमा छाडा चौपाया नियन्त्रणमा स्थानीय सरकार उदासीन भएको भन्दै धेरैले सामाजिक सञ्जालबाटै आक्रोश पोख्ने गरेका छन्। तर सामाजिक सञ्जालमा आलोचित बनेको लुम्बिनी प्रदेशको आर्थिक केन्द्र रहेको बुटवल उपमहानगरपालिकाले गएको बुधबार मात्रै वडा नम्बर 7 मा रहेको नन्दिनी गौशालाको व्यवस्थापन गर्न प्रस्ताव पेश गर्न सूचना प्रकाशित गरेको छ। बुटवलका सडकमा देखिएका चौपायालाई गौशालामा व्यवस्थापन गर्ने बुटवल उपमहानगरपालिकाले जनाएको छ। समग्र रूपमा तीनवटै जिल्ला नवलपरासी, रूपन्देही र कपिलवस्तु तीनटै जिल्ला मिलेर बरगाडदेखि चौटासम्मका छाडा व्यवस्थापनका लागि संयुक्तमा सल्लाह गर्नुपर्छ र प्रदेश सरकारले भूमिको व्यवस्था गरेर सबै स्थानीय तहहरूलाई एकै ठाउँमा आफ्ना बजेटहरू त्यही व्यवस्थित गरेर छाडा चौपायाको दिगो व्यवस्थापनका लागि प्रदेश सरकार चाहिँ यसमा सहजकर्ता बन्नुपर्छ। यो कुरा हामीले बुटवलले बारम्बार उठाएका छौँ, बारम्बार डेलिगेसन पनि गएका छौँ। प्रदेशको ठूलो सहर नेपालगञ्जमा पनि छाडा चौपायाको समस्या विकराल छ। बाँकेदेखि दाङसम्म एउटा र कपिलवस्तुदेखि नवलपरासीसम्मका लागि एउटा गरी दुईवटा प्रदेश स्तरकै गौ संरक्षण केन्द्र वा गौचरण बनाएमा त्यसले दिगो समाधान दिन सक्ने सुझावहरू आइरहेका छन्। सडकमा अव्यवस्थित रूपमा रहँदा सडक दुर्घटनाको शिकारमा चौपाया स्वयं पनि पर्ने गरेका छन्। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनाबाट प्रभावित चौपायाको अवस्था। पछिल्लो 3 वर्षमा 89 चौपायाको मृत्यु, 32 चौपाया घाइते। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार यो तथ्याङ्क मोटामोटी तथ्याङ्क मात्रै हो। कति चौपाया सवारी दुर्घटनामा परे भन्ने यकिन तथ्याङ्क भने छैन। चौपाया सवारी दुर्घटनामा पर्दा प्रहरीलाई जानकारी गराउने अभ्यास नभएकाले तथ्याङ्क सङ्कलनमा कमी छ। केही स्थानमा चौपाया व्यवस्थापनको लागि स्थानीय सरकारले पहल गरिरहेको त छ, तर यो अपर्याप्त छ। साझा समस्या पनि हो। तिलोत्तमा नगरपालिकामा 2टा गौशाला छन्। वडा नम्बर 1 मा तिलोत्तमा गौशाला र तिलोत्तमा नगरपालिका वडा नम्बर 14 मा एउटा गौशाला, 2टा गौशाला छन्। र गौशालामा हामीले प्रयास गरिरहेका छौँ छाडा चौपायालाई
व्यवस्थित गर्ने कुरामा, त्यहाँ छाडा चौपाया राख्ने कुरामा, तिनीहरूलाई दाना पानी खुवाउने कुरामा, सेड बनाउने कुरामा, पानीका कुराहरूमा हामीले व्यवस्था गरिरहेको छौँ। तथापि एक्लो प्रयासले मात्रै यो समस्या समाधान हुन्छ भन्ने छैन। यो किन भन्दा यो साझा समस्या हो। जस्तो चौपायाको व्यवस्थापनमा अनेक चुनौती देखिएका बेला अहिले यसको समाधानका लागि प्रभावकारी कदम चाल्ने तयारी तीव्र पारिएको छ। छाडा चौपाया व्यवस्थापन मात्रै नभई त्यसबाट आम्दानी समेत गर्ने उद्देश्यले छुट्टै बोर्ड समेत गठन गर्ने तयारी छ। कपिलवस्तु जिल्लाको मात्रै होइन, 190 गाउँपालिका प्रदेश सरकारको अगुवाईमा अध्यक्षहरूलाई सदस्य रहने गरी हामीले अहिले गठन आदेश तयार गरेका छौँ। त्यो गठन आदेशबाट हामीले यसलाई छाडा चौपायाले नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने भन्दै हुनुहुन्छ। यसलाई रोजगारमूलक बनाउने। चौपाया व्यवस्थापनका लागि गठन गर्ने भनिएको समितिले समस्या समाधानमा प्रभावकारी भूमिका खेलोस्, यो जनअपेक्षा हो। समिति केवल राजनीतिक कार्यकर्ता नियुक्तिको थलो मात्रै नबनोस्, यसतर्फ पनि ध्यान दिनु आवश्यक छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग रूपन्देहीको जिल्ला समन्वय समिति रूपन्देहीका उमाकान्त चापागाई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र यस विषयमा हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ। उमाकान्तजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार सर। हजुर, अब यो हामीले पशु चौपाया व्यवस्थापन चुनौती बन्दै गएको विषय प्रसङ्गको एउटा रिपोर्ट राख्यौँ। विशेष गरी यो लुम्बिनी प्रदेशका प्रमुख सहरहरूमा यो समस्या छ। हुन त यो लुम्बिनीको मात्रै समस्या होइन, देशभरिकै समस्याको रूपमा पनि पछिल्लो समय देखिन्छ र चुनौतीको रूपमा पनि यो अवस्था देखिन्छ। अब यो लुम्बिनी प्रदेशकै अब यो बुटोलको अवस्थालाई हेर्ने भने पछिल्लो 3 वर्षमा 89वटा चौपायाको मृत्यु भएको देखिन्छ, 32 चौपाया घाइते भएको देखिन्छ। राजमार्ग तथा सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार यो तथ्याङ्क मोटामोटी तथ्याङ्क मात्रै हो। कतिपय चौपाया सवारी दुर्घटना परेर कति मरे भन्ने यकिन छैन। यी अवस्थाहरू छन्। मैले यो समस्या एउटा प्रतिनिधि समस्या यहाँसँग राखेँ। अब यसको दिगो रूपमा समाधान गर्नका लागि चाहिँ के गर्नु पर्थ्यो, कहाँ चुक्यो भन्ने लाग्छ सर? धन्यवाद सर। यसको बारेमा अब हामी पनि किसान भएको र यो ठाउँमा लामो समयदेखि परिचित भएको हिसाबले हामीले 2079 साल 10 महिना 10 गते देवदहको एउटा घुम्ती बैठकबाट हामीले स्थानीय तहहरूलाई पहिलो भनेको हजुरहरूले त्यहाँ रहेका पालिएका पशुहरूको ट्यागिङ गर्ने र तिनीहरूको विवरण तयार गर्ने भन्ने कुराहरू राखेका थियौँ। त्यो भयो भने वास्तविक हाम्रो यहाँका पशुहरू हुन् अथवा बाहिरका पशुहरू हुन्, इन्डियाबाट पनि पशु आउँछ नेपालमा, अनुत्पादक पशुहरू आउँछ र बाटोमा छोडिन्छ भन्ने कुराहरू आएको कारणले गर्दा पहिलोमै हामी त्यो उहाँहरूलाई ट्यागिङ गर्नुहोस्। ट्यागिङ गरिसकेपछि र तपाईँहरूको विवरण किसान र किसानका पालिएका पशुहरूको विवरण तयार गर्ने भनेर हामीले गत माघ 10 गतेको घुम्ती बैठकमा देवदहमा एउटा निर्णय भएको थियो। र अब स्थानीय तहहरूले सधैँ यसलाई समस्याको रूपमा देखाउनुहुन्छ। आफूले गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुहुन्न। र यसै विषयमा हामीले केही पालिकाहरूको बिचमा बसेर समन्वय गर्ने र ती ठाउँहरूमा एउटा छाडा पशुहरूलाई व्यवस्थापन गर्ने गरी काम अगाडि बढाउने भनेर गैंडामा जग्गा व्यवस्थापन गर्ने भनेर सामुदायिक वनको जग्गालाई गरियो। त्यो वनले नदिएको कारणले गर्दाखेरि असाध्यै त्यहाँ गाह्रो भइरहेको छ। हामी फेरि 21 गते पनि 6वटा पालिकाहरूको हामी त्यही एउटा बैठक बस्दैछौँ सरकारवालाहरूसँग गैंडा गाउँपालिकामा 21 गते बिहान 11 बजे। यही विषयसँग हजुरले भने चाहिँ रूपन्देही जिल्लामा छाडा चौपायाहरूको असाध्यै समस्या छ। सडकहरूमा समस्या छ, खेतीमा समस्या छ, जसले गर्दा धेरै ठाउँमा खेती लगाएका किसानहरूले अब खेती नलगाउने, हिउँदे खेती, बर्खे खेती भन्दा नि बढी रूपमा हिउँदे खेतीमा अब चरण नभएको कारणले गर्दा उनीहरू खेतमै गएर मसुरू, गहुँहरू, मकैहरू बढी नोक्सान गरिदिने गरेको अवस्था छ। र सडकमा पनि दिनौँ जसो कुनै ठाउँमा पशुहरूकै मृत्यु हुन्छ भने धेरै ठाउँमा सडक दुर्घटनामा पनि पशुहरूको कारण भएको अवस्था छ। हुन्छ सर, अब यहाँ आफै पनि लागि पर्नु भएको रहेछ। अब यो व्यवस्थापन गर्नुपर्छ, हुनुपर्छ भन्ने कुरामा पालिकाहरूसँग समन्वयमा यहाँ आफै पनि जुटिरहनु भएको छ। कुराकानीका लागि यहाँलाई अहिले धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जिल्ला समन्वय समिति रूपन्देहीका उमाकान्त चापागाई हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। फोहोर व्यवस्थापन काठमाडौँ महानगरका लागि सधैँ नै टाउको दुखाइको विषय बनिरहेको छ। महानगरले फोहोर व्यवस्थापनलाई जति नै चासो राखे पनि दीर्घकालीन समाधानको योजना बनेको देखिँदैन। महानगरले अघि सारेका अल्पकालीन योजना समेत कार्यान्वयनमा आउन सकेको छैन। फोहोरबाट ग्यास उत्सर्जन गरिनेदेखि विभिन्न उपयोगमा ल्याउने भन्दै महानगरले घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याएर मात्रै उठाउने भनी गरेको घोषणा समेत पूर्ण रूपमा कार्यान्वयन आउन सकेको छैन। टिभी जर्नलिस्ट एलिसा अरियालको यो रिपोर्ट हेरौँ। काठमाडौँ महानगरपालिकाले 1 वर्ष अघि नै फोहोरको वर्गीकरण गर्ने घोषणा गरेको थियो। 2079 साउन 1 गतेदेखि नै घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याएर मात्र उठाउने र फोहोरको वर्गीकरण नगरेको पाइए दण्ड जरिवाना गर्ने बताएको थियो। बार नै तोकेर फरक फरक दिनमा फोहोर उठाउने निर्णय गरेको महानगरले अझै पनि फोहोर वर्गीकरण गरी सङ्कलन गर्न सकेको छैन। महानगरले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कुहिने फोहोर घरमै मल बनाउने महानगरवासीलाई सहुलियत दिने समेतको घोषणा गरेको थियो। तर वर्गीकरणमा नै चुकेको महानगरले ठोस योजना सहितको दिगो समाधानको योजना आर्थिक वर्ष 2080-81 मा अघि सारेको छैन। महानगरका अनुसार वेट वेस्ट र ड्राई वेस्ट वर्गीकरणमा पनि सरकार बाधक बनिरहेको छ। महानगरले अघि सारेका योजनामा सरकार सकारात्मक भएमा महानगरको फोहोर महानगरमा नै व्यवस्थापन गर्न सकिने महानगरको भनाइ छ। हाम्रोमा चाहिँ फोहोरलाई चाहिँ एउटा फर्टिलाइजरको रूपमा लिनुपर्छ र त्यसपछि आएर चाहिँ सिएनजी ग्यासको रूपमा लिनुपर्छ। यी दुईटा चिजबाट गरियो भने महानगरपालिकाको भित्रको फोहोर हामी महानगरले व्यवस्था गर्न सक्छौँ र सरकारले स्वीकृति दिएको खण्डमा अबको हाम्रो यात्रा त्यतातिर चाहिँ जान्छ। काठमाडौँको फोहोर अहिले पनि सिस्टोल र बन्सरी डाँडामा व्यवस्थापन गरिँदै आएको छ। तर स्थानीयले विगतका सहमति पालना नभएको भन्दै फोहोर व्यवस्थापनमा पटक पटक अवरोध गर्दै आएका छन्, जसले गर्दा दीर्घकालीन समस्या समाधान गर्नेतर्फ महानगर चुकेको छ। हरेक दिन उपत्यकाबाट 1300 मेट्रिक टन फोहोर बन्सरी डाँडामा विसर्जन हुँदै आएको छ। असारमा स्थानीयको अवरोधका कारण फोहोर उठाउन बन्द हुँदा वर्षाको समयमा काठमाडौँ दुर्गन्धित बनेको थियो। फेरि त्यो समस्या दोहोरिने निश्चित छ। यो दीर्घकालीन तपाईँको लङ टर्म ल्यान्डफिल साइडमा अबको असोज 1 गतेबाट हुने आन्दोलन भनेको चाहिँ तपाईँको एक समय केही चरणका व्यक्तिहरूलाई तपाईँको झुटा मुद्दा विभिन्न किसिमको बाहनामा प्रशासन र कानुन एक्टिभ भए पनि अब त्यो लङ टर्म तपाईँको युद्ध हुने भएको हुनाले अब यो राज्यले त्यो ठाउँमा ठेक्नै सक्दैन। विक्रमसम्म 2068 मा सरकारले जारी गरेको फोहोर मैला व्यवस्थापन ऐन र 2077 सालमा काठमाडौँ महानगरले जारी गरेको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन बमोजिम शहरी सरसफाई र स्वच्छताका लागि दायित्व पूरा नगर्नेलाई जरिवाना गर्ने कानुनी व्यवस्था छ। ऐनमा फोहोरलाई स्रोतमै छुट्याउने दायित्व उत्पादकको हुने व्यवस्था छ। फोहोर मैलाको पुनः प्रयोग र प्रशोधनको माध्यमबाट ऊर्जा र प्राङ्गारिक मल उत्पादनका लागि स्रोतका रूपमा उपयोग गर्ने प्रविधिको विकास भइसक्दा फोहोरको वर्गीकरण, न्यूनीकरण, निष्कासन सम्बन्धी नागरिक दायित्व सचेतना जस्ता विषय अभियानका रूपमा सञ्चालन गर्न पनि आवश्यक देखिन्छ। अब अर्को रिपोर्टतर्फ। विश्वका अधिकांश मुलुकमा सार्वजनिक यातायातलाई सेवामूलक क्षेत्र मानेर राज्यकै लगानी र निगरानीमा व्यवस्थित बनाउने गरिएको छ। तर नेपालमा सार्वजनिक यातायातको कथा र व्यथा विचित्रको छ। सार्वजनिक सवारीमा क्षमताभन्दा बढी कोच्नेदेखि मनलाग्दी भाडा उठाउने गुनासो धेरैजसो आइरहन्छ। चालक सहचालकले यात्रुमाथि गर्ने व्यवहार अर्को समस्या बनिरहेको छ। टिभी जर्नलिस्ट गणेशमान पछेलको यो रिपोर्ट हेरौँ। राज्यले नै नेपालमा सार्वजनिक यातायातलाई व्यवसायका रूपमा वर्गीकरण गरेको हुनाले अहिले यस क्षेत्रको अवस्था लथालिङ्ग जस्तै भएको छ। सार्वजनिक सवारीका लागि व्यावसायिक सहमतिमा राज्यले भाडा दर निर्धारण गर्ने गरेको छ। निर्धारण गरेको भाडा दरभन्दा बढी भाडा लिने, तिर्नुपर्ने, उभिएर कठिन यात्रा गर्नुपर्ने, चालक सहचालकको अभद्र व्यवहार झेल्न यात्रुहरू बाध्य छन्। मन परी भाडा असुल्ने, भाडा जति सरकारले तोकेको छ त्योभन्दा बढी भाडा असुल्ने, अनि हुन्छ नि जस्तै यो बाटोमा हिँड्ने मानिसहरूलाई पनि अलिकति डिस्टर्ब गरेर, हुन त बाटोको कारण पनि अब बाटो पनि त्यस्तो नेपाल सरकारले अब राम्रो बनाउन सकेको छैन। बाटोहरू कतै खाल्डाखुल्डी पर्ने,
त्यस्तो भएको कारणले गर्दाखेरि पनि अहिलेसम्म त्यति व्यवस्थित भएको जस्तो चाहिँ लाग्दैन मलाई। सार्वजनिक सवारीका समस्याहरू औँल्याउँदै समाधान खोज्नतर्फ सरकारको ध्यान गएको देखिँदैन, बरु राज्यले नै सार्वजनिक यातायातमा निजी क्षेत्रलाई लगानी गरी नाफा कमाउन उक्साएको छ, जसका कारण नेपालमा सार्वजनिक यातायातको अवस्था झनै भद्रगोल बन्दै गएको छ। त्यति साह्रै चित्तबुद्ध व्यवस्थित त छैन। सरकारले पनि जताततै मनपर्ने गाडीहरू संस्थाहरू खोलिदिएर अब यात्रुहरूलाई तानातान गर्ने हामी स्टाफहरूलाई पनि दुःखको वातावरण छ। किनभने एउटा व्यवस्थित भइदियो भने हामी चालकहरू, परिचालक, सहचालकले पनि एउटा आफ्नो जिम्मेवारीसहित काम गर्थ्यौँ। मान्छेहरूलाई मेरोमा आइज तेरोमा आइज भन्ने यो वातावरण त सरकारले नै बनाएको हो। राज्यले सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन नसक्दा यात्रुले शास्ति झेल्नु परेको छ, तर सरकारले यस क्षेत्रमा उचित नीति ऐन कानुन ल्याउन नसक्दा विभिन्न समस्याहरू निम्तिएको व्यवसायीहरूको गुनासो छ। विश्व कहाँ पुगिसक्यो होइन? अब तपाईँहरूले भन्ला खालि सरकार नीति बनाउने ठाउँ नै महासङ्घ त होइन नि, सर्वोच्चला होइन नि त। नीति बनाइदिनु त सरकारले हो नि, यातायात व्यवस्था विभागले, प्रदेश सरकारले होइन। त्यसले चाहिँ ती प्रविधि ल्याउँदा पनि व्यापार गरेर प्रविधि ल्याउनु भएन के, इन्ट्रेस्टमा त्यो प्रविधि ल्याउनु भएन, कसैको इन्ट्रेस्टमा। राम्रो चोखो ढङ्गबाट, एकदम सूक्ष्म ढङ्गबाट प्रविधि मैत्री नबनाइकन सबै यात्रु पनि तपाईँकोले भने चाहिँ ठगिएको छन्, व्यवसाय पनि ठगिएको छन्। नेपालको सार्वजनिक यातायातको क्षेत्रमा सडकको अवस्था, सवारी साधनको अवस्था, प्राविधिक ज्ञान, आवश्यक दक्ष जनशक्ति लगायतको सूक्ष्म अध्ययन गर्ने गरिएको पाइँदैन। त्यसैले नेपालको सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन राज्यको लगानीसँगै नियमन हुनुपर्ने सरकारवालाहरूको भनाइ छ। व्यवस्थित बस पार्क, सहज बाटोघाटो, सेवा मैत्री सार्वजनिक सवारी सञ्चालनका साथै अनलाइनबाट टिकट काट्ने र भाडा भुक्तानी गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउनुपर्ने सडक सुरक्षा विज्ञहरू बताउँछन्। पहिलो कुरा सार्वजनिक यातायातमा सरकारी लगानी हुनु पर्यो। दुनियाँमा सरकारी लगानी नभइकन कुनै पनि सार्वजनिक यातायातले साँच्चीकै सार्वजनिक सेवा दिन सकेका छैन, भरपर्दो सेवा दिन सकेका पनि छैन। त्यसपछि सुरक्षित र व्यवस्थित अनि आधुनिक सेवा दिन सकेका छैन। तसर्थ जति कुरा गरे पनि पहिलो शर्त भनेको सरकारको लगानी त्यसमा हुनु पर्यो, कुनै न कुनै हिसाबले। त्यसमा चाहिँ आर्थिक लगानीको कुरा होला, नीतिगत सहजताको कुरा होला। सार्वजनिक सवारी साधनमा यात्रुले आरामदायी, सुरक्षित, एकीकृत समय तालिका, एकै ठाउँमा टिकट काट्ने व्यवस्था लगायतका सुविधा सहजै प्राप्त गर्ने खालको हुनुपर्छ। यस क्षेत्रलाई व्यवस्थित गर्न सरकारले यातायातलाई सुविधा सम्पन्न, सहज, सुगम र यात्रु मैत्री बनाउनु आवश्यक छ। सार्वजनिक यातायातको यो प्रसङ्गपछि लागौँ अब अर्को प्रसङ्गतर्फ। भ्रष्टाचार प्रकरणमा पक्राउ परेका केही व्यापारी र चर्चित प्रकरणमा जोडिएका व्यापारीको पक्षमा एमाले सङ्गठित वकालत गर्न थालेको छ। एमाले भाटबटिनीका मालिक मेनबहादुर गुरुङदेखि यति होल्डिङबारे सार्वजनिक चुनौतीमा उत्रिन थालेको छ। सरकारलाई अनुसन्धान गर भन्ने गरेका एमाले नेताहरूले व्यवसायी गुरुङलाई पक्राउ गरेकोमा पनि आपत्ति जनाइरहेका छन्। हेरौँ यो रिपोर्ट। मूलधारका भनिएका ठूला राजनैतिक दलहरू ठूला व्यापारीहरूलाई पार्टीमा आकर्षित गर्न अनेकन उपाय अवलम्बन गर्ने गर्दछन्। त्यसको सबैभन्दा अग्रपंक्तिमा एमाले देखिने गरेको छ। कांग्रेसबाट प्रत्यक्ष चुनाव लड्ने तयारीमा रहेका प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन्द चुनावको केही दिन पहिलेसम्म खाटी कांग्रेस थिए। कांग्रेसले प्रत्यक्षमा टिकट नदिएपछि रन्थनिएका भट्टचन्द एमाले प्रवेश गरेर समानुपातिक कोटाबाट संघीय सांसद बनिसकेका छन्। कुनै बेला कांग्रेस सभापति शेरबहादुर देउवा निकट मानिने भट्टचन्दलाई देउवाले संगठन विभागको उपप्रमुखमा मनोनयन गरेका थिए। भ्रष्टाचार जन्य घटनामा राजनैतिक दलका नेताहरूको नाम एकपछि अर्को जोडिरहेको छ। पछिल्लो समय यति होल्डिङको चर्चा चलिरहेको छ। यति होल्डिङसँगै एमालेकै नाम जोडिएको छ। यतिले सरकारसँग लिजमा लिएका विभिन्न क्षेत्रका जग्गा र यतिले कुनै बेला पर्यटन मन्त्री कसलाई बनाउने भन्ने विषयमा समेत हिस्सेदारी खोज्ने गरेको विषय आउने गर्दथ्यो। यस्तोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले यति होल्डिङ्स र वाइड बडी बारे छानबिन गर्न चुनौती दिँदै व्यापारीको घाँटी रेट्न सरकार उद्धत रहेको आरोप लगाएका छन्। भ्रष्टाचार नियन्त्रणका नाउँमा, विरोधका नाउँमा राष्ट्रिय उद्योग र राष्ट्रिय उद्योगपतिलाई, राष्ट्रिय पुँजीलाई गला थिच्ने, गला रेट्ने काम यो सरकारले गर्न खोजिराखेको छ, गरिराखेको छ। यति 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 होल्डिङ्स, यति एयरलाइन्स भनेर कराउँछ। खोजी गर न त यति एयरलाइन्सको म भन्दैछु यो सरकारलाई, खोजी गर। राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको देख्न तिम्रो सक्दैनौ, तर गर नि।
एमाले अध्यक्ष ओलीले व्यापारीको घाँटी रेट्न सरकार उद्धत रहेको आरोप लगाएकै दिन एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि ललिता निवास जग्गा प्रकरणमा CIVको हिरासतमा रहेका व्यापारी गुरुङको खुलेरै बचाउ गरेका छन्। गुरुङको व्यापारिक साम्राज्यको वकालत गरेका पाण्डेले उनलाई थुनामा राखेर सरकारले गम्भीर गल्ती गरेको आरोप लगाएका छन्। ठुला व्यवसायीहरू संसारमा कोही जेल गएर बसेका छन्, मुद्दा चलेर हिँड्छ। हाम्रो देशमा जस्तो गरौँ न, मिनबहादुर गुरुङ चाहिँ जेलमा परेको छ, सबैले कुचुम गरेर बस्छ। त्यो के पैसा लिएर भाग्छ? मिनबहादुर सम्पत्ति बोकेर जान्छ। 25वटा चाहिँ के भनेदेखि 26वटा कतिवटा चाहिँ भाटबटिन छ, त्यो बोकेर खाँदा बोकेर चाहिँ भाटबटिनको घर बोकेर ऊ विदेश जान्छ। 28वटा बोकेर जान्छ। अनि त उसलाई प्रोटेक्ट गर्दा उसले चाहिँ दैनिक हाजिरीमा बस्छ। ल गल्ती गरेर चाहिँ हाजिरीमा गरे हुँदैन। गुरुङ नभाग्ने दाबी लिएका पाण्डे मात्रै नभई अन्य नेताहरूले पनि व्यापारीमाथि सरकारले कारबाही गर्दा थुनामा राख्नु वा आक्षेप लगाएका विषयमा अनुसन्धान गर्नु नै हुन्न भन्ने जसरी पेश हुन थालेका छन्। व्यापार गरेर लाखौंलाई रोजगारी दिए पनि अपराध कर्ममा संलग्न भएपछि जोसुकै कानूनको नजरमा समान नै हुन्छन्। अदालतले ललिता निवासको सरकारी जग्गा प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाएका व्यापारीलाई थुन्न मिल्दैन भन्ने पाण्डे वा भ्रष्टाचार र नियमिततामाथि छानबिन गर्दा नेताहरूलाई किन टाउको दुखाइ भएको छ भन्ने प्रश्न अनुत्तरित छन्। भ्रष्टाचारको अन्त्य गर्न पहल गर्नुपर्ने राजनैतिक दलहरूले व्यापारी पोष्ने रणनीति अख्तियार गर्दा यसले मुलुकको समृद्धिमा पार्ने असर के हुन सक्छ भन्ने समेत एक्का राख्न जरुरी छ। व्यापारीलाई आफ्नो पार्टीको समर्थक बनाउन र पार्टीको पूर्णकालीन कार्यकर्ता बनाउन गरिने विभिन्न ढाकछोपले अन्ततः मुलुकलाई दुर्गतितर्फ लैजाने भएकोले पनि नेताहरूले सचेतता अपनाउन आवश्यक छ। दर्शकवृन्द, कार्यक्रम कल 24 को आजको यो निर्धारित समय पनि सकिएको छ। अहिले पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।